नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयनका लागि काम भइरहेको प्रधानमन्त्रीको भनाई। आयोगलाई ए श्रेणीमै राख्न जुनसुकै काम गर्न पनि तयार रहने प्रतिबद्धता। माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई एमाले अध्यक्ष ओलीले दिए देशद्रोहीको संज्ञा। सामाजिक मर्यादाको ख्याल गर्न आग्रह। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु। 14 जना भने अझै फरार। किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै नेमखिपाको विरोध प्रदर्शन। नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न माग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबको सहज जितसँगै पुलिस 6औं स्थानमा उक्लियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाई काम गरिरहेको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको बताउनु भयो। उहाँले प्रत्येक नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको पनि बताउनु भयो। उहाँले आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव तत्पर रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले आयोगको संस्थागत सुदृढीकरण र मानव अधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री दाहालले मानव अधिकार आयोगको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय ग्लोबल एलायन्स फर नेचुरल ह्युमन राइट्स इन्स्टिट्युसनले अहिले आयोगलाई विस्तार झार्न प्रस्ताव गरेको भन्दै आयोगलाई यी स्तरमा झार्न प्रस्ताव गरेको सन्दर्भमा सरकार गम्भीर रहेको बताउनु भयो। आयोगलाई ए श्रेणीमै राखिराख्न सरकार जुनसुकै काम गर्न पनि तयार रहेको बताउनु भयो। आयोगको संस्थागत सुदृढीकरण र राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखिएको छ। राष्ट्रिय मानवाधिकार आयोग विगतमा यही स्तरमा रहँदै आएकोमा वर्तमान पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाई मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय ग्लोबल एलायन्स फर नेसनल ह्युमन राइट इन्स्टिट्युसनले अहिले आयोगलाई बीमा झार्न प्रस्ताव गरेको सन्दर्भ सरकारले गम्भीर रूपमा जानकारीमा लिएको तथ्य म जानकारी गराउन चाहन्छु। आयोगको यही स्तर कायम राख्न सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको तर शान्ति प्रक्रिया उल्ट्याउन चाहने व्यक्तिहरू अझै रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिनुभएको छ। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह नै भएको उहाँको जिकिर थियो। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले त्यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको पनि बताउनुभयो। एउटा जँड्याले पनि नबोल्ने खालको अभिव्यक्ति सांसद दाहालले दिएकोमा एमाले त्यसको विरुद्ध संसद अवरुद्ध गरेको पनि अध्यक्ष ओलीले बताउनुभयो।
उहाँले कुनै पनि भ्रष्टाचारको काण्डमा एमाले संलग्न नभए पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाइरहेको समेत बताउनुभयो। भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बचाव गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेको छ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो। कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ। हुनै पर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जडियाले जाड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। अध्यक्ष ओलीले सांसद दाहालप्रति सङ्केत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने दाबी समेत गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदबाट भ्रष्टाचारी करार गरिएको भन्दै यस सन्दर्भमा सरकारको जवाफको माग गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सुरुवातमै प्रमुख सचेतक गिरीले गत जेठ 10 गतेको संसद बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओलीले पशुपतिमा जलहरी चढाउँदा भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै यस सम्बन्धमा सरकारको स्पष्ट जवाफको माग गर्नुभयो। उहाँले सत्ता पक्षले प्रतिपक्षी दलका नेतालाई आधार प्रमाण बिना आरोप लगाएको भन्दै सरकारको जवाफ बिना संसद चल्न नदिने बताउनुभयो। प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्तापक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्षी दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्तापक्षका माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहारी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी मनपर्ने ढङ्गले अनाधार र कुनै प्रमाण बेगर, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन सभामुख महोदय। एमाले विरोध जनाएसँगै संसद बैठक 20 मिनटका लागि स्थगित गरिएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा आफ्ना विषयवस्तुहरू उठान गर्न पाइने बताउनु भएको छ। शुक्रबार बसेको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा उहाँले पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन कम भएको कुरा आएको भन्दै सो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले आफूले जलहरीको कुरा मात्रै संसदमा नउठाएको भन्दै उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारमा भएका भ्रष्टाचारका विषयहरू उठाएको र तत्कालीन प्रधानमन्त्रीको हैसियतले ओलीले जिम्मेवारी लिनुपर्ने भनेको बताउनुभयो। आफूले ओलीलाई व्यक्तिगत रूपमा किटान नगरेको उहाँको भनाइ छ। उहाँले आफूले संसदीय मर्यादा उल्लङ्घन नगरेको स्पष्ट पार्नुभयो। हामी अहिले भर्खरै पनि सम्माननीय सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ, प्रमुख प्रतिपक्ष दलमा यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तु पाइन्छन्, आफ्ना कुरा राख्नुपर्ने मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लैयोस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखले प्रतिनिधि सभा बैठकमा मन्त्रीलाई जवाफ दिन रुलिङ गरेको भए संसद बैठक चल्ने धारणा राख्नुभयो। उहाँले संसद नचलाउने नियत देखिएको बताउनुभयो। उहाँले भुटानी शरणार्थी मुद्दालाई विषयान्तरण गर्न अन्य विषयलाई संसदमा ल्याउनु जरुरी नभएको बताउनुभयो।
संसद कानुन बनाउने थलो त हो नै, जनताको प्रतिनिधि पनि हुन् सांसदहरू। आम मानिसको पक्षमा कानुन निर्माणको उत्तरदायित्व उनीहरूकै हो, तर कतिपय समयमा भने सांसदहरूका विरुद्ध अन्य दलका सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर दिनुभन्दा प्रश्न किन उठाइयो भनेर प्रति प्रश्न गर्छन् सांसदहरू। कतिपय समयमा त सांसदहरूले उठाएका प्रश्नहरूकै कारण संसद बैठक समेत अवरुद्ध हुने गरेका छन्। अमृत ढकालको रिपोर्ट। यो शुक्रबारको संसद बैठकको दृश्य हो। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पशुपतिनाथमा सुनको जलहरीका नाममा पितल प्रयोग गर्दै भ्रष्टाचार गरेको अभिव्यक्ति दिएपछि नेकपा एमालेका सांसदहरूले प्रतिवाद गरे। भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। अध्यक्ष ओली प्रतिको पूर्वाग्रही आरोप स्वीकार नगर्ने भन्दै एमाले सांसदहरूले संसद अवरुद्ध गरेका हुन्। सरकारको धारणा के हो आउनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ, सरकारको धारणा आउनुपर्छ, सम्बन्धित मन्त्रीले माफी माग्नुपर्छ, शब्द रेकर्डबाट। यसको ठीक 2 दिन अघि बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद अजय कुमार चौरसियाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकको कानुनी हैसियत त्यागेको निस्सा अर्थात् प्रमाण नबुझी पुनः नेपाली नागरिकता लिएको, पासपोर्ट दुरुपयोग गरेको र समानुपातिक सांसद बन्न पैसा लिएको भन्दै प्रश्न गरे। कुनै पनि सांसद पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ। जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको निशाहरू पेश नगरिकन पुनः नागरिकता लिने काम गरियो र नागरिकता मैले सुनेको छु तर अदालतमा विचाराधीन विषयमा संसदमा प्रश्न उठाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कांग्रेस सांसद चौरसियाप्रति नियम आपत्ति जनाउँदै उक्त भनाई रेकर्डबाट हटाउन माग गरे। सम्माननीय सभामुख महोदय, सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको, यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईलाई बुझाउनु पर्ने हो मैले भन्न चाहन्छु। सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख मध्ये म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुरा गर्ने हुन्छ। तपाईले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मध्ये यो संसदको गरिमा कहाँ पुग्छ, यो याद गर्ने विषय हो। यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मध्ये। सत्ता पक्षीय सांसदले प्रतिपक्षी दलका नेताका विषयमा कुरा उठाएको तथा त्यसको जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध समेत गरेको छ। संसद कानुन बनाउने थलो मात्रै होइन, आम मानिसका प्रतिनिधिहरू समेत हुन् सांसदहरू। संसदीय अभ्यास भएका थुप्रै मुलुकमा सरकारले गरेका गलत कुराको संसदमा प्रतिपक्षले प्रश्न मात्रै गर्दैनन्, सरकारलाई खबरदारी गर्दै सजग बनाउने गर्छ। त्यसो भन्दैमा प्रतिपक्षका गलत कुरा संसदमा उठाउनै पाइँदैन भन्ने होइन। प्रश्न जसका विषयमा पनि उठ्न सक्छ। उठेको प्रश्नको उत्तर दिनुभन्दा प्रश्न उठाउनेहरू माथि प्रति प्रश्न गर्ने नेपाली राजनीतिको चलन जस्तै बनेको छ। अब यो निषेधको राजनीति भयो। अहिले संसदीय अभ्यासमा पूर्ण रूपमा प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढेको छैन र लामो समयदेखि के अभ्यास देखियो भने गुन्डागर्दी शैलीबाट, चाहे प्रतिपक्ष हो चाहे सरकार पक्ष हो, जुनसुकै दलले आफ्नो अनुकूल बनिदिनुपर्ने, सभामुख पनि र सरकार पनि आफ्नो अनुसार चल्नुपर्ने, सरकारको पक्षमा आवाज उठाउनु पर्ने, विपक्षमा आवाज उठाउनै नपर्ने, जुन किसिमको सङ्कुचित मानसिकताले लामो यो अभ्यासहरू हुँदै आयो र यो अभ्यासको क्रममा अहिले
छरपष्ट देखिया छ कि संसदभित्र प्रजातान्त्रिक अभ्यास हुँदैन, वाक स्वतन्त्रता छैन, संसदभित्रै कुटाकुट हुने अवस्था छ। भनेपछि यो प्रजातन्त्रको मात्र संसदीय दलको मात्र होइन कि सिङ्गो नेपालीको बेइज्जत र जनप्रतिनिधिको हैसियत, उनीहरू कस्ता खालका प्रतिनिधि छन्, राजनीतिक दलहरूको कस्तो खालको अभ्यास छ, राजनीतिमा कसरी आएका छन्, यिनका पृष्ठभूमि भन्ने यो अहिलेको घटनाक्रमहरूले छरपष्ट देखाइराखेका छ। त्यसो त अदालतमा विचाराधीन थुप्रै विषयमा एमाले र स्वतन्त्र पार्टीका सांसदहरूले अन्य दलका सांसदहरूलाई प्रश्न गर्ने गरेका छन्। तर उनीहरूप्रति अन्य दलका सांसदहरूले प्रश्न उठाउँदा भने नियम आपत्ति जनाउँदै उक्त भनाई रेकर्डबाट हटाउन माग गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। पशुपतिनाथको गजुरमा रहेको जलहरी सुनको हो कि पित्तलको भनी संसदमा प्रश्न उठेको छ। माओवादी सांसद लेखनाथ दाहालले जेठ 10 गते प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा रहँदा पशुपतिमा जलहरी लगाउने क्रममा सुनको साटो पित्तल प्रयोग भएको दावी गरेका थिए, जसको विरोधमा एमालेले शुक्रबारको संसद बैठक अवरोध गर्यो। पुष्कर खतिवडाको रिपोर्ट। पित्तल लाइदर सुन लाउने पित्तल लाइदर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। शुक्रबार नीति तथा कार्यक्रमका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा जवाफ दिने कार्यक्रम तय थियो। तर जसै संसद बैठक सुरु भयो, एमाले सांसदहरूले उभिएर बैठक अवरोध गरे। पशुपतिनाथमा सुनको जलहरी भनेर पित्तलको जलहरी चढाएको आरोप पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको भन्दै एमालेले प्रतिनिधि सभाको बैठक अवरोध गर्यो। जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, जेठ 10 गते प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथमा सुनको गजुर भनेर पित्तलको हालेको आरोप लगाएका थिए। यहाँहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर बैठक सञ्चालन गरेर हाम्रो संसदीय मर्यादा मान्यतालाई अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्छु, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अब यो बैठक आजै 20 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। हुन त माओवादी सांसद दाहालले पशुपतिको सुनको जलहरी बाहेक एमालेको सरकार रहेको बेला अरू धेरै भ्रष्टाचारका काण्डहरू आएको भनेका थिए। उनले यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार सबै एमालेको सरकारको पालामा भएको आरोप लगाएका थिए। त्यही क्रममा पशुपतिनाथको मन्दिरमा जलहरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर एमालेको सरकारको पालामा भ्रष्टाचार गरेको आरोप उनको थियो। तर एमालेले अरू विषयको सामान्य खण्डन गर्दै पशुपतिमा सुनको भनेर पित्तलको जलहरी लगाएको आरोपको भने संसद अवरोध गरेरै विरोध गर्यो। यो विषयको विरोध यति चर्कियो कि संसद चल्न सकेन र सभामुख देवराज घिमिरेले बैठक नै स्थगित गर्नु पर्यो। गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै एमालेका प्रमुख सचेतक पदम गिरीले प्रतिपक्षी दलको नेतामाथि सत्तारूढ दलको नेताले लगाएको आरोपबारे प्रश्न नभएसम्म बैठक चल्न नदिने बताएका थिए। तर सभामुख घिमिरेले संसदमा प्रश्न उठिसकेका कारण विधि अनुसार प्रश्न पार्न सकिने भन्दै संसदको काम कारबाही अगाडि बढाउन सहयोगको आग्रह गरे। तर एमालेले मानेन। एमाले माथिको आरोप बोकेर हिँड्न नसकिने बताएर सुनको जलहरी होइन भनेर प्रमाणित गर्न एमालेले चुनौती दियो। यही हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ, संसारले मान्छ, त्यहाँ सुनको जलहरी चढाउने भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? सुनको जलहरी होइन भने प्रमाणित गरियोस्, कारबाही गरियोस्। सुनको जलहरी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन? यस्तो गैरजिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन? सभामुख महोदय, यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन? यहाँ हामीले गरेका कुराहरू, बोलेका कुराहरू संसारभरि सुनिन्छन् सभामुख महोदय। त्यसैले
यो कुरालाई टुङ्गोमा नपुर्याइकन हामी उठ्यौँ भने हामीमाथि गम्भीर आरोप लाग्छ सभामुख महोदय। त्यसैले यसलाई टुङ्गोमा पुर्याउँ, दुधको दुध पानीको पानी गरौँ, अनि सम्पूर्ण कुरा सफा भएर मात्रै हाउसमा बसौँ। हाम्रो यही आग्रह छ सभामुख। एमाले पशुपतिको गजुरमा रहेको जलहरी पित्तलको हो भनेर लगाएको आरोप सरकारले पुष्टि गर्नुपर्ने र त्यसबारेको जवाफ दिनुपर्ने माग गरेको छ। अन्यथा माफी माग्नुपर्ने र सांसद दाहालले भनेको कुरा संसदको रेकर्डबाट हटाउन पनि एमालेको माग छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु भएको छ। शुक्रबारबाट पक्राउ परेका 16 जनाको बयान लिन सुरु भएको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश समक्ष बयान लिनेछ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपियाँ उठाइएको आरोप रहेको छ। प्रकरणमा 16 जना पक्राउ गरिएको छ। उनीहरूलाई अदालतमा बयान गराइनेछ। 14 जना भने अझै फरार छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रिय हित विरुद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। समाचारमा उपालो विश्रामको। विश्रामपछि बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्सका कारण काठमाडौँ उपत्यकामा पैदल यात्रीलाई शास्ति, जोखिमयुक्त बक्सका कारण दुर्घटनाको जोखिम। किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै नेमखिपाको विरोध प्रदर्शन, नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न माग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबको सहजित, जितसँगै पुलिस 6औं स्थानमा उक्लियो। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। काठमाडौँका फुटपाथमा हिँड्नै नमिल्ने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स राखिएको छ। फुटपाथ नै छेकेर राखिएका यस्ता जोखिमयुक्त बक्सले पैदल यात्रीलाई हिँड्न असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्ताएको छ। नेपाल विद्युत प्राधिकरणले बक्सको व्यवस्थापन गर्ने अभ्यास गरिरहेको छ। तर काठमाडौँ उपत्यका जस्तो व्यस्त र अव्यवस्थित संरचना भएको शहरमा यस्ता बक्सको राम्रो व्यवस्थापन चुनौतीपूर्ण छ। मेनुकालम सारको रिपोर्ट। काठमाडौँका अधिकांश फुटपाथहरूमा फुटपाथ नै अवरुद्ध हुने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स राखिएको छ। क्याबिनेट बक्स फुटपाथमा नै राखिँदा पैदल यात्रीहरू सडकबाटै हिँड्नुपर्ने बाध्यता छ। हिँड्नै नमिल्ने गरी राखिएका यस्ता जोखिमयुक्त बक्सले पैदल यात्रीलाई हिँड्न असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत रहेको छ। मलाई चाहिँ यतिकै यसको फिजिकल एपियरेन्सले नै समस्या छ हैन, देखिहाल्नुभयो मलाई बाइक निकाल्न राख्न गाह्रो र अर्को सेफ्टीको हिसाबमा हेर्दा चाहिँ मलाई चाहिँ पर्सनली ठिक लाग्दैन। किनभने 440 भोल्ट हो है, 440 भोल्टलाई जोकमा लिनु मिल्दैन, म पनि लिँदिनँ पनि। अनि इलेक्ट्रोनिक कुराहरूमा हामीलाई खास आइडिया नहोला, एक्सपर्टहरूलाई आइडिया होला, उनीहरूले अब के सेफ्टी प्रिफरेन्सहरू के लिएर बनाएको छन् हामीलाई थाहा हुन्न होइन। अब नेपाल हो, तपाईँको मेन्टेनेन्स भनेको जहिले पनि ढिला हुने सम्भावना बढी नै हुन्छ। यसमा सानो ठुलो केही समस्या आएर नजिकको मान्छेहरूलाई भनौँ न केही असर पर्ने गरी केही समस्या आइदियो भने हामीले के बनाउन सक्दछ जनाउँ। काठमाडौँको अनामनगर, घट्टेकुलो, त्रिपुरेश्वर, टेकु, कालीमाटी लगायत थुप्रै स्थानमा यी बक्सले समस्या निम्ति आएका छन्। फुटपाथ नै छेकेर विद्युतीय बक्स राख्दा फुटपाथ पुनर्निर्माण व्यवस्थापनमा समस्या भएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। काठमाडौँको रुद्रमती अर्थात् धोबी खोला करिडोरमा भएको फुटपाथको समस्या समाधानमा विद्युतीय क्याबिनेट बक्सले अवरोध गरेको प्राधिकरणको भनाइ छ। यस सम्बन्धी धेरै जनगुनासो आउने गरेको भन्दै समयमै विकल्प खोज्न सरकारवाला निकायलाई प्राधिकरणले अनुरोध गरेको छ। टेलिकम लगायत हाम्रो चाहिँ विशेष गरेर विद्युतका चाहिँ क्याबिनेटहरू चाहिँ त्यही फुटपाथमा पनि
अवरुद्ध भएर बसेको छैन, जुन चाहिँ हामी फेरि रोडमा निस्केर हिँड्नुपर्छ। फुटपाथमा चाहिँ क्याबिनेट बस्तीको छ विद्युतको। अब हामीले विद्युतलाई चाहिँ हामीले पत्राचार पनि गरेका छौँ, हामीले सहयोगको लागि भनेको पनि छौँ, तपाईँहरूले व्यवस्थित गर्नुहोस्, फुटपाथलाई सञ्चालन गर्नलाई हामीलाई सहयोग गर्नुहोस् भनेकै छौँ। तर उहाँहरूले पनि अब त्यसको विकल्प खोजी नसक्नु भएको होला जस्तो लाग्छ, जसले गर्दाखेरि त्यो क्याबिनेट नअट्ने जेलसम्म त्यो पनि थ्रु आउट मुभमेन्टको लागि चाहिँ अब्स्ट्याकलको एउटा विषय भएको छ, त्यसको लागि हामी प्रयासरत छौँ। यता नेपाल विद्युत प्राधिकरणले यस्ता बक्सको व्यवस्थापन भइरहेको जनाएको छ। प्राधिकरणका अनुसार समस्या भएका ठाउँहरूको पहिचान गरी परिवर्तित कम जोखिम भएका सानो आकारका नयाँ क्याबिनेट राख्ने गरिएको छ। काठमाडौँको कलङ्की, स्युचटार, बालाजु, त्रिपुरेश्वर लगायतका क्षेत्रमा यो काम भइरहेको छ। प्राधिकरणले थालेको विद्युतीय तार भूमिगत गर्ने कामसँगै क्याबिनेट बक्सको पनि व्यवस्थापन भइरहेको प्राधिकरणले जनाएको छ। नयाँ डिजाइन अनुसार धेरै ठाउँ भएका सडक पेटीमा भुइँमा नै र साँगुरो ठाउँमा भने ट्रान्सफर्मर जस्तै पोलमा क्याबिनेट राखिनेछ। फुटपाथहरूमा खास गरिकन रिङम्यान युनिट र फिडर पिल्लर र डिस्ट्रिब्युसन पिल्लरहरूलाई चाहिँ अब हामीले मोडिफाई गर्नुपर्छ, जसले गर्दाखेरि सहज रूपमा फुटपाथबाट आगमन होस् भन्ने हिसाबले हामीले त्यसलाई इन्जिनियरिङ रूपमै चेन्ज गऱ्यौँ, परिवर्तन गरेको हुँदाखेरि अहिले हामी क्रमिक रूपमा हटाउँदैछौँ। र अब केही ठाउँहरूमा जस्तो अहिले तपाईँले देख्नुभयो भनेदेखि हामीले अहिले यो कलङ्कीबाट स्विचाटार हामीले नयाँ राखिरहेका छौँ। त्यस्तै अब हामीले यो बालाजु एरियाहरूमा पनि पुरानो हटाएर नयाँ पनि राखिरहेका छौँ। फुटपाथ पैदल यात्री हिँड्नको लागि हो, जहाँ अशक्त, फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धाले समेत प्रयोग गर्ने गर्छन्। तर फुटपाथमा विद्युत प्राधिकरणका हाई भोल्टेज क्याबिनेट बक्स साथै बिजुलीका पोल, फोहोरको थुप्रो, विभिन्न निर्माण सामग्रीले छेकेका हुन्छन्। यसले आम सर्वसाधारणलाई समस्या निम्त्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। राष्ट्रिय मानव अधिकार आयोग स्थापनाको 23औं वर्षमा 13,179 उजुरी दर्ता भएका छन्। उजुरी दर्ता भएका मध्ये 6,538 फर्स्युट भइसकेका छन् भने 1,402 वटा उजुरीमाथि सिफारिस गरिएको छ। त्यस्तै आयोगले पीडितलाई क्षतिपूर्तिका लागि सरकारसँग सिफारिस गरेकोमा पर्याप्त बजेट तथा छुट्टै कोषको अभावका कारण सबै पीडितहरूले क्षतिपूर्ति पठाउन सकेका छैनन्। यमुना सापकोटाको रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोग स्थापनाको 23औं वर्षमा 13,179 उजुरी दर्ता भएका छन्। उजुरी दर्ता भएका मध्ये 6,538 फचोट भइसकेका छन् भने 1,402 वटा उजुरीमाथि सिफारिस गरिएको छ। आयोगले आफ्नो 23औं वार्षिक उत्सवको अवसरमा सो तथ्याङ्क सार्वजनिक गरेको हो। यस आर्थिक वर्षमा 382 वटा उजुरीमाथि निर्णय हुँदा 93 वटा सिफारिस गरिएको छ। यस अवधिमा चर्चित गौर घटना, यौन हिंसा, विकासको अधिकार, अपाङ्गता भएका व्यक्तिको अधिकार, लैङ्गिक तथा यौगिक अल्पसंख्यक, व्यवसाय र मानव अधिकारका घटनाहरूमाथि सिफारिस भएका छन्। त्यस्तै आयोगले पीडितहरूलाई क्षतिपूर्तिका लागि सरकारसँग सिफारिस गरेकोमा पर्याप्त बजेट तथा छुट्टै कोषको अभावका कारण सबै पीडितहरूले क्षतिपूर्ति पाउन नसकेको आयोगले जनाएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनतर्फ नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि त्यसको परिणाम सन्तोषजनक आउन सकेको छैन। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट, विकास र छुट्टै कोषको अभावमा सबै पीडितहरूको क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। आयोगको सिफारिस पूर्ण कार्यान्वयनतर्फ नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि त्यसको परिणाम सन्तोषजनक आउन सकेको छैन। सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। आयोगले विगतमा चाहिँ हरेकको सामाजिक, सांस्कृतिक, धार्मिक तथा राजनैतिक अधिकारको सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। यस मानवाधिकार आयोग विगत चाहिँ हरेकको सामाजिक, सांस्कृतिक अधिकार, राजनैतिक अधिकारप्रति यहाँहरू सँगसँगै साथसाथै हामी र हामीसँग सम्बन्धित सबैजना हामी जिम्मेवार र हामी प्रतिबद्धता छौँ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। शान्ति सम्झौताको 17 वर्ष बितिसक्दा पनि जनयुद्धका पीडितहरूले न्यायको अनुभूति गर्न नपाउँदा दुःखको विषय बनेको छ। तसर्थ पीडितहरूलाई न्याय प्राप्त हुने गरी कानुनको संशोधन र संक्रमणकालीन न्यायका बाँकी कार्य पूरा गर्न सरकार सहित अन्य सरकारवाला निकाय सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेत्रहीनहरूका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दृष्टिविहीनहरूको लागि व्यावसायिक सिप विकास र प्रवर्धन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीसँग सहकार्य गरी सरकारले नेत्रविहीनका लागि लचिलो सिप परीक्षण विधि अपनाउन सक्ने नेत्रविहीनहरूले पनि सहजै रोजगारी पाउने अवस्था सिर्जना हुन सक्ने बताउनुभयो। सिप परीक्षण गर्ने क्रममा चाहिँ उहाँहरूलाई अलि सहजीकरण गर्नुपर्ने पो हो कि हैन, अलि लचिलो बनाउनु पर्ने पो हो कि नीतिगत कुरामा चाहिँ सिप परीक्षणमा चाहिँ हैन। त्यो सिप परीक्षण गर्नलाई चाहिँ हामीले अरूलाई भन्दा फरक हिसाबबाट चाहिँ गऱ्यौँ भने मलाई लाग्छ उहाँहरूले त्यो प्रमाणपत्र पनि लिन पाउने र त्यसै अनुसार उहाँहरूले चाहिँ फेरि रोजगारीको बजारमा पनि गर्न सक्ने र स्वरोजगार सिर्जना गर्न सक्ने पनि हुन्छ। कार्यक्रममा नेपाल नेत्रहीन सङ्घका निर्देशक नरबहादुर लिम्बुले व्यावसायिक सिपसँग सम्बन्धित सरकारी कार्यक्रमहरूमा दृष्टिविहीनहरूलाई नसमेटिएको बताउनुभयो। सम्बन्धित सरकारी कार्यक्रमहरूमा दृष्टिविहीनहरूको सवालमा त्यति साह्रो समेटिएको नपाइएको र त्यसमा समेटिनुपर्छ। किन सिप भन्ने सिप नभइकन त उनीहरूको जीवन गुजारा हुँदैन। सबैले चाहिँ व्हाइट कलर जब मात्र पाउनुहुन्न। सिप भएपछि उहाँहरूलाई धेरै अपर्च्युनिटीहरू हुन्छन् भनेर हामीले यो पहल गरिरहेका हौँ। यो धेरै भयो, धेरै वर्ष भयो हामीले यो पहल गरेको। कार्यक्रममा अन्य वक्ताहरूले सिप विकाससँग सम्बन्धित काममा 3 तहका सरकार बीचको समन्वय, सङ्घीय मन्त्रालय र निकाय बीचको समन्वयका साथै सिप विकासको पाठ्यक्रम र सिप परीक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा ध्यान दिन जरुरी रहेको बताएका छन्। नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान सङ्घले किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको छ। शुक्रबार संगठनले काठमाडौँको रत्न पार्कमा किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले किसानलाई उपलब्ध हुने सरकारी अनुदान रकम युरिया मलमा प्रति केजी 80 रुपैयाँलाई 64 रुपैयाँमा घटाएको, डिएपी मलमा प्रति केजी 59 रुपैयाँलाई 52 रुपैयाँमा घटाएको, पोटासमा 58 रुपैयाँलाई 46 रुपैयाँमा घटाएको भन्दै विरोध जनाएका छन्। रासायनिक मलमा गरिएको मूल्य वृद्धि र अनुदान कटौतीको विरोधमा देशभरका किसानहरूले सङ्घर्ष गरेपछि वर्तमान सरकार यथास्थितिमा राख्न बाध्य भएको भन्दै समयमा सुपथ मूल्यमा मल उपलब्ध गराउन नसक्ने नेपाली काङ्ग्रेसको समर्थन प्राप्त सरकारलाई सिंहदरबारमा काम गरेर बस्ने अधिकार नरहेको बताएको छ। उनीहरूले निजी बैंक र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई हदैसम्मको कारबाही गर्नुपर्ने लगायतका माग राखेर विरोध जनाएका हुन्। नेमकेपाले नेपालमै रासायनिक मल कारखाना स्थापना गर, 3% को मत सीमा खारेज कर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, देश खाती नागरिकता विधेयक खारेज कर लगायतका प्लेकार्ड बोकी विरोध प्रदर्शन गरेका थिए। सरकारले 2068 सालमा नै ऐन बनाएर सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नहुने कानुनी व्यवस्था ल्याएको हो। कानुन त बन्यो, तर त्यसको कार्यान्वयन, अनुगमन र कारबाहीका पाटो फितलो बन्दा अझै पनि मानिसहरू खुलेआम सार्वजनिक स्थलमा धूम्रपान र सुर्ती सेवन गरिरहेका छन्। यसले धूम्रपान गर्ने मानिसलाई त असर गर्छ नै, उसको वरपर रहेका मानिसलाई समेत धुवाले स्वास्थ्यमा असर पुर्याउने गर्दछ। कानुनको पालना सोचे अनुसारले नभएकै कारण काठमाडौँ महानगर जिल्ला प्रशासन कार्यालयले पुनः सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध सूचना जारी गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै सार्वजनिक स्थलहरूमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने जनाएको छ। जिल्ला प्रशासन कार्यालयले पार्क, सरकारी कार्यालय, सार्वजनिक सवारी साधन, प्रतीक्षालय, स्वास्थ्य संस्था, चलचित्र घर, रङ्गशाला लगायतका सार्वजनिक स्थलहरूमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने प्रष्ट गरेको छ।
त्यस्तै 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ वितरण नगर्ने नगराउने समेत जिल्ला प्रशासन कार्यालयले उल्लेख गरेको छ। नागरिकको जनस्वास्थ्यलाई र सार्वजनिक हितलाई ख्याल गरेर भएको कानुनी व्यवस्था अनुसार सार्वजनिक स्थलहरूमा धूम्रपान र सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। त्यो व्यवस्थाको कडाइका साथ परिपालना गर्नका लागि पहिला सूचनाको मार्फतबाट र यस्तै चाहिँ सञ्चार माध्यमहरूको माध्यमबाट हामीले चाहिँ सचेतना र जागरुकता सिर्जना गर्ने को अनुगमन र कार्यान्वयनको पाटो फितलो भएको उनीहरू बताउँछन्। आयरल्यान्ड, भुटान, कोलम्बिया लगायतका विदेशी मुलुकहरूमा धूम्रपान र सुर्ती सेवनको प्रयोगमा रोक लगाएका छन्। सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्ने मुलुकहरूले पनि करको दर बढाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थमा करको दर 70% लगाउन सुझाए पनि नेपालले 38% मात्र कर लगाएको छ। करको दर र अनुगमनमा कडाई गरेर सुर्तीजन्य पदार्थको सेवनको दर घटाएर 10% सम्म झार्न सकिने विशेषज्ञको तर्क छ। सुर्तीजन्य पदार्थ भन्ने पनि अहिले चाहिँ यो स्लो पोइजन हो। एउटा यसमा चाहिँ 7000 केमिकल हुन्छ हैन। यसले चाहिँ डायबिटिक गर्ने, मुटुको रोग गर्ने, क्यान्सर गर्ने, त्यस्तै थुप्रो रोगहरू हैन, नपुंसक बनाउने, इन्फर्टिलिटी गर्ने हैन, छालाको कपालको हरेक रोगहरू बनाउँछ। र यसमा चाहिँ क्यान्सर मात्रै गर्ने तत्त्वहरू मोर देन 70 हुन्छ। मान्छेको मृत्युको करिब 30% कारण चाहिँ यो सुर्ती रोग हो। यो सुर्ती पदार्थले हामी आफै खाने मान्छेलाई असर गर्छ, नखानलाई पनि सेकेन्ड ह्यान्डलाई गर्छ र थर्ड जेनेरेसनलाई पनि गर्छ। किनभने यो ठुटाहरूले रसायन जो जान्छ नि माटोमा, त्यो माटोमा केही पनि फल्दैन हैन। त्यो माटोमा केही पनि फल्दैन। त्यो रसायनले त्यो जहाँसुकै ठुटाहरू जान्छ त्यो केही पनि फल्दैन। टोटल्ली जिरो नै गर्नुपर्छ। अहिले धेरै देशहरूमा त अलमोस्ट आयरल्यान्ड भनौँ अथवा भुटानै भनौँ, त्यहाँ त पुरै टोटल्ली ब्यान छ। कोलम्बिया भनौँ, त्यस्तो ब्यान नेपालमा पनि गर्नुपर्छ। धूम्रपान स्वास्थ्यका लागि हानिकारक हो। यसले आफूलाई मात्र नभई आफ्नो वरपर रहेका मानिसलाई समेत असर गर्ने थाहा हुँदाहुँदै पनि मानिसहरूले धूम्रपान तथा सुर्ती सेवन गर्न छाडेका छैनन्। चुरोट, सुर्ती, खैनीका प्याकेटहरूमा यसको नकारात्मक असरका बारेमा चेतनामूलक चित्राङ्कन गरे पनि यसको प्रयोग घटेको छैन। कडा कानुन र कारबाहीको व्यवस्था लागू नगरिकन नेपालमा सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने कार्यले पूर्णता नपाउने अधिकांशको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सार्वजनिक स्थलमा धूम्रपान गर्न नपाउने कानुन सरकारले 12 वर्ष अघि नै ल्याए पनि यसको व्यावहारिक पाटो सन्तोषजनक रहेन। पार्क, सार्वजनिक शौचालय, सरकारी कार्यालय, स्वास्थ्य संस्था लगायतका सार्वजनिक स्थलहरूमा धूम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्न नपाउने भने पनि मानिसहरू खुलेआम रूपमा धूम्रपान गर्दै आएका छन्। यही विषयलाई ध्यानमा राखी जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि सार्वजनिक स्थलमा धूम्रपान गर्न नपाउने सूचना जारी गरेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सार्वजनिक स्थलमा धूम्रपान निषेध कार्यान्वयन होला त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। कार्यान्वयनमा आउनुपर्छ। हामी अब यो पब्लिक प्लेस मात्र होइन, अब जताभाइ पनि चुरोट खाने त्यस्तो काम गर्दाखेरि अब आफूलाई मात्र नभई सबै वरिपरिको मान्छेलाई, इन्भाइरोमेन्टलाई पनि असर पर्न सक्छ। क्यान्सर जस्तो ठुल्ठुलो रोगहरूदेखि सबै रोगहरू लाग्न सक्ने भएकाले यसलाई कार्यान्वयन नभए पनि अलिक कडा कारबाहीहरू गरेर नयाँ नियम निकालेर अझै सरकारलेदेखि हामी पब्लिक मान्छे पनि अवेर भएर सोच्नुपर्छ यो टपिकमा चाहिँ। कार्यान्वयन त पहिला पनि भएको हो, गरेको हो, तर हामी मानिसहरूमा नै अलि जनचेतना अलि कम भयो जस्तो लाग्छ कि मलाई। होइन, हामी पब्लिक हामीमै हामी यो ठाउँमा हामीले यसरी खान हुँदैन, यसरी पिउन हुँदैन भने त हामी पब्लिकमै हामी मान्छेमै हुनु पर्यो नि। सरकारले जति कार्यान्वयन गरे पनि जनचेतनामा हामी नै कम भएपछि अब यसमा भन्नु के छ। सरकार निकायहरू मात्र नभइकन नगरपालिकादेखि लिएर सबैले के गरेको छ त, अब यो प्रचार पनि गरिरहेको छ। अब जनचेतनाको लागि, अब स्वास्थ्यको लागि त्यो खाने मान्छेले आफू मात्रै नभइकन अरूलाई पनि असर गर्ने गरी के खाइदिनु भएन। अब स्मोकिङ जोइन जहाँ लेखेको छ निश्चित ठाउँमा मात्र खाइदिनेले सकेसम्म यो सार्वजनिक स्थानमा चाहिँ नखाइदिएको धेरैभन्दा धेरै राम्रो हुने थियो। यो लागू हुनुपर्छ भन्ने म विश्वास गर्छु। होइन, यो गर्नुपर्छ सबैले। सरकारले यति जनचेतना फैलाउँदा पनि आफैमा निर्भर त हुने कुराहरू हुने यिनीहरू भनेको। र आफैले सचेतना
जगाउने कुरा आफैबाट सुरु गर्यो भने आफूले आफैबाट सुरु गर्यो भने त्यो कसैले सरकारले भन्नु पनि पर्दैन अर्कोले भन्नु पनि पर्दैन। सरकारले जुन खालको पोलिसी बनाएको छ त्यो चाहिँ कार्यान्वयन गर्यो भयो कि भएन भन्ने कुरा सरकारले आफ्नो ठाउँबाट निर्णय गरिसके पछाडि अनुगमन गर्नुपर्छ। एउटा कुरा अनुगमन सँगसँगै जनताहरू बिचमा पनि चेतना जगाउनुपर्छ। अनि चेतना जगाइसके पछाडि स्वयं जनताहरूले पनि त्यो सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नका निम्ति शिक्षित हुनुपर्छ। अनि मात्रै कार्यान्वयन हुन्छ। नत्र चाहिँ अब त्यसरी सरकारले निर्णय गर्ने अनुगमन नहुने जनताहरूले चाहिँ सार्वजनिक ठाउँमा चाहिँ अब धूम्रपान गरिराख्ने हो भने त्यसको कुनै अर्थ हुँदैन। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामपछि स्वदेशमा निर्मित अन्तरिक्ष यानद्वारा भूउपग्रह प्रक्षेपण गर्न दक्षिण कोरियालाई सफलता। विज्ञान र प्रविधिको क्षेत्रमा उपयोग गरिने भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबको सहज जितसँगै पुलिस 6औं स्थानमा उक्लियो। समाचारमा उपालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार पुलिसले एएफसी कुमलटारलाई 2-0 गोल अन्तरले हराएको हो। पुलिसको जितमा भरत शाह र मोहम्मद आसिकले 1-1 गोल गरे। भरतले खेलको 76औं मिनेटमा हेडर मार्फत गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 88औं मिनेटमा मोहम्मदले गोल गर्दै पुलिसलाई 2-0 को जित दिलाए। पुलिसको यो 8औं जित हो। पुलिसले 21 खेलमा 28 अङ्क जोडेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयनका लागि काम भइरहेको प्रधानमन्त्रीको भनाई। आयोगलाई यस श्रेणीमै राख्न जुनसुकै काम गर्न पनि तयार रहने प्रतिबद्धता। माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई एमाले अध्यक्ष ओलीले दिए देशद्रोहीको संज्ञा। सामाजिक मर्यादाको ख्याल गर्न आग्रह। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु। 14 जना भने अझै फरार। किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै नेमखिपाको विरोध प्रदर्शन। नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न माग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबको सहज जितसँगै पुलिस 6औं स्थानमा उक्लियो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।